नमस्कार, म जीवन औपाने आज भी उपस्थित भएको छु एउटा नयाँ प्रोडक्ट को बारे में तपाईलाई जानकारी दिनको लागि। आशा छ तपाईले यो भिडियो अन्त्यसम्म हेर्नु भयो भने सायद तपाईको लागि सपोर्ट हुन सक्छ। र मैले आज कुरा गर्दै छु हामीलाई हेल्थलाई सपोर्ट गर्ने खालको फ्रूट को बारे में र त्यसैबाट बनेको जूस को बारे में। तपाई हामी धेरै किसिमको फलफूलहरू खाने गर्छौं, कसैले सीजनेबल खाने गर्छौं, कसैले बेसीजन वाला पनि खाने गर्छौं, अथवा र जुन किसिमले हामीले फलफूल हाम्रो शरीरको लागि चाहिन्छ त्यो हिसाबले हामीले खाने गर्दैनौ र खायौं भने पनि ती फलफूलहरू फिट दिने खालका नहुन सक्छन्। आजभोलि कुनै पनि मान्छेलाई सोध्ने भने तपाईको फलफूलको राजा के भनेर सोध्ने भने तपाईले कुनलाई मान्नुहुन्छ भन्दा मान्छेले कसैले म्याङ्गो भन्नुहुन्छ, कसैले पाइनएप्पल भन्न सक्नुहुन्छ, कसैले चाहिँ अभाकाडो भन्न सक्नुहुन्छ, कसैले किवी भन्न सक्नुहुन्छ, यावत फलफूलको नाम लिनुहुन्छ, जसलाई जे मनपर्छ त्यही भन्ने गर्नुहुन्छ। तर वास्तवमा चाहिँ फलफूलको राजा कसलाई मानिन्छ भने जसमा धेरै एन्जाइम छ, जसले शरीरको लागि धेरै फाइदा दिन सक्छ, त्यसलाई हामीले फलफूलको राजा मान्ने गरिन्छ। त्यस्तै गरिकन चाहिँ हामीसँग फलफूलकै राजा मानिने मोरिन्डा सिटोफोलिया अथवा नौनी भनेर पनि चिन्न सकिने एउटा फल छ, फलबाट बनेको जुस रहेको छ। यसमा 101 टाइपको एन्जाइम रहेको छ र 150 टाइपको एक्टिभ कम्पोनेन्टहरू रहेका छन्, जसको कारणले गर्दा अन्य फलफूलहरूमा भन्दा धेरै यसमा न्युट्रिसनहरू पाइन्छ अथवा चाहिँ मिनरलहरू पाइन्छ, जसले गर्दा हाम्रो शरीरको लागि धेरै फाइदा हुने गर्छ। अन्य फलफूलमा भन्दा यसमा धेरै टाइप्सका न्युट्रिसनहरू पाइन्छ जसले हामीले धेरै फाइदा लिन सकिन्छ। पनि यो किन सेवन गर्ने भने यो सेवन गर्न कारणले गर्दा हाम्रो जस्तो इन्जाइमको कारणले गर्दा हाम्रो डाइजेस्टिङको समस्यालाई बिस्तारै समाधान गर्दै जान्छ। अनि यो नौनी जुस अथवा मोरेन्जी जुस हाम्रो नेचुरल पेनकिलर हो। कतिपय ठाउँमा यो कतिपय व्यक्तिहरूलाई यो शारीरिक हिसाबमा बडी पेन भएको भित्रभित्र पेन भएको कुराहरू सुनिन्छ भने चाहिँ यो चाहिँ नेचुरल पेनकिलर भएको कारणले गर्दा धेरै फाइदा दिने गर्छ, यो चाहिँ नेचुरल पेनकिलिङ गर्छ। अर्को कुरा भनेको एन्टी क्यान्सर, कतिपय मान्छेहरूको चाहिँ क्यान्सर भइसकेको मान्छेहरूलाई पनि सपोर्ट गर्ने र यदि तपाईँ क्यान्सर जस्तो रोगबाट बच्न चाहनुहुन्छ भने यो चाहिँ एन्टी क्यान्सर हो। अर्को लिभर टोनिक, लिभरकै कारणले गर्दा मान्छेहरूको फेसमा समस्या आउँछ, कालोपत्तोको समस्या, विभिन्न चिजहरूको समस्या आउने, बिस्तारै त्यो क्यान्सर हुन थाल्ने होइन, यो चाहिँ लिभरमा विभिन्न फोहोर मैला भइसकेपछि, जस्तै मानिलिनुहोस् तपाईँलाई उदाहरण दिन चाहन्छु, तपाईँले बेसिनमा यदि तपाईँको चाहिँ पानी जम्यो भने अब पानी बाहिर पास हुन्छ त हुँदैन, त्यो बेसिन भरिँदै जान्छ र बिस्तारै बाहिर फ्याँकिँदै जान्छ भने जस्तै तपाईँ हाम्रो लिभरले राम्रोसँग काम गर्न सकेन भने पनि त्यस्तै समस्या आउने हो भने चाहिँ हामीले लिभरलाई सफा गर्नको लागि, सुरक्षा दिनको लागि र लिभरलाई चाहिँ संरक्षण गर्नको लागि एकदमै राम्रो जुस मानिन्छ यो मोरेन्जी जुस अथवा नौनी जुस। यसले चाहिँ लिभरलाई लिभर टोनिक हो, लिभरको लागि एकदमै राम्रोसँग सफाइ गरिदिने र सपोर्ट गर्ने गर्छ र जसको कारणले गर्दा, र अर्को कुरा भनेको यो जुसले हाम्रो यो खाना हाम्रो खाइसकेपछि र जुन डाइजेस्ट गर्छ, डाइजेस्ट गरेको खानालाई चाहिँ एक खालको सिस्टम छ जुन सेलुलर लेभलसम्म अनावश्यक चिजहरू हाम्रो इनान्सबाट चाहिँ बाहिर निक्लेर जान्छ भने जुन आवश्यक चिजहरू छन् खानाबाट उत्पत्ति भएका चिजहरू छन् त्यो चाहिँ सेलुलर लेभलसम्म पुर्याउनको लागि ट्रान्सपोर्टेसनको काम पनि गर्छ। त्यसैले गर्दा नेचुरल जुस हो यो, यसमा धेरै एन्जाइम छ, यसमा चाहिँ अर्को कुरा भनेको 150 टाइपको चाहिँ एक्टिभ कम्पोनेन्टहरू छ, पोषक तत्त्वहरू रहेको छ र यो सेवन गर्नाले हामी कब्जियत जस्तो समस्याबाट, पाइल्स जस्तो समस्याबाट अथवा चाहिँ महिलाहरूलाई अझै अर्को कुरा, महिलाहरू आफ्नै खालको चाहिँ समस्या हुने गर्छ जुन मेन्सुरेसन चाहिँ टाइमिङमा नहुने अथवा चाहिँ मेन्सुरेसन भएको बेलामा धेरै ब्याक पेन हुने होइन, यावत समस्या महिलाहरूको आफ्नै खालको समस्याहरू हुने गर्छ, उहाँहरूको लागि त एकदमै सपोर्टेड किनभने यो चाहिँ लेडिज फ्रेन्डली जुस पनि भन्न मिल्छ, महिलाहरूको लागि पनि धेरै राम्रो, साथै महिलाहरूमा हुने हर्मोन इम्ब्यालेन्सको समस्याको लागि पनि एकदमै सपोर्ट गर्छ यो जुसले काम गर्छ। अनि बच्चा बच्चीहरूको लागि पनि धेरै राम्रो काम गर्ने गर्छ, वृद्धहरूको लागि पनि धेरै राम्रो काम गर्छ। ओभरअल यो हरेक टाइपको मान्छेहरूले चाहिँ सेवन गर्न मिल्छ, जो यो समस्याबाट गुज्रिरहनु भएको छ उहाँहरूले अलि धेरै खानुपर्छ भने, जो आफ्नो त्यो समस्याहरू नआउन् भन्नको लागि मेन्टेन गर्नको लागि पनि यो जुसको सेवन गर्न सक्नुहुन्छ। यदि तपाईँ यो जुस खाएर आफूलाई हेल्दी राख्न चाहनुहुन्छ र यदि तपाईँमा त्यस्ता खालका समस्याहरू छन् भने त्यसबाट चाहिँ फ्री हुन चाहनुहुन्छ भने यो जुसको सेवन गर्नुहोला। जुस प्रेग्नेन्सी महिलादेखि लिएर वृद्ध अवस्थाको मान्छेले पनि प्रयोग गर्न सकिन्छ, यसमा कुनै पनि यति डोज उति डोज भन्ने कुरा छैन, समस्या भएकोले अलिक धेरै खाने र समस्या नभएको हुनुहुन्छ र त्यस्ता समस्याबाट तपाईँ टाढा रहन चाहनुहुन्छ भने
नर्मल डोज में अथवा नर्मल हिसाब से खानुभयो भने बेनिफिट लिन सक्नुहुन्छ। सायद मलाई लाग्छ यो भिडियोले तपाईको लागि सपोर्ट गर्ने खालको के आइडियाहरु दियो होला र आगामी भिडियोमा अर्को पडकको बारेमा तपाईलाई जानकारी दिने नै छु। नमस्ते, गुड मर्निङ।